दशमी हामीसँग हुनुहुन्छ मंगोल नेशनल अर्गनाइजेशन डाक्टर गोपाल गुरुङ संगठनका एक नम्बर प्रदेश सदस्य हुनुहुन्छ लोक बहादुर राई। दशमी आज हामी विशेष गरेर उहाँसँग यो देशमा प्रचण्ड र केपीको झगडाले जनताले धेरै दुःख पाइसकेका छन्, यतिखेर जनता बिचलीमा छन्, यसै विषयमा केही बहस गर्नको लागि हामीले लोक राईलाई निम्ताएको छौँ। दशमी स्वीकार दिनु होला, हार्दिक स्वागत छ यहाँलाई मूलवासी न्युजमा। धन्यवाद छ, जय मंगोल। यो लोकजी जुन देशमा यतिखेर केपी र प्रचण्डको तिकडमबाजीले जनतालाई कतिको आघात पुर्याएको छ तपाईँको नजरमा कस्तो लाग्छ? आघात अहिले मात्रै पुर्याएको हो र, जहिलेदेखि प्रचण्ड भनेर नाम सुनिआयौँ त्यतिखेरदेखि आघात मात्रै होइन, देशमा अत्यन्तै उथल पुथल भएर, युद्ध भएर, दुनियाँभरको हानि नोक्सानी हुँदै, जन धनको हानि नोक्सानी हुँदै आएर सरकारसम्म पुगेको हुन्। तर अहिले आएर फेरि पनि उसले प्रश्न गर्नुभएको छ केपी र प्रचण्ड तँलाई म कुटे जस्तो गर्छु रुए जस्तो गर भने जस्तो मात्रै हो, म कुटे जस्तो गर्छु रुए जस्तो गर्नु भने जस्तो मात्रै हो, बाँकी उनीहरू सबै एकीकृत नै हुन्। होइन, जुन सत्ताको केपी ओलीले चाहिँ लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षतालाई दाउमा राखेको छ है, खतरामा पार्यो है भनेर चाहिँ प्रचण्ड यतिखेर सडकमा छ। यो विषयमा भनिहाले मैले कुटे जस्तो गर्छु त रुए जस्तो गर भनेको मात्र हो, वास्तवमा रणनीति चाहिँ उनीहरूको चाहिँ एउटै नै हो। होइन, लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता त तपाईँहरू पनि चाहनुहुन्छ नि त। बिल्कुल, हाम्रो संगठनको पनि त माग हो नि। हाम्रो त अनिवार्य हो त्यो, तर उहाँहरूको चाहिँ कागजी कारवाही अनि बोल्ने र मान्छेलाई भ्रम पार्ने मात्रै हो। खासमा उहाँहरूको न लोकतन्त्र चाहनेले चाहेको छ न गणतन्त्र चाहनेले चाहेको छ। उहाँहरूलाई त भित्री रूपले हात्तीको खाने दाँत भित्र हुन्छ भने देखाउने दाँत बाहिर भने जस्तो, उहाँहरू त लोकतन्त्र भन्नु मात्रै हो, गणतन्त्र भन्नु मात्रै हो, चाहने त राजा अब चाहिँ ल्याउने विचारमा उहाँहरू छन् भित्री रूपले। राजा आउँछ देशमा, आउँछ होइन ल्याउनु चाहन्छन् भित्री रूपले। आयो भने सबैभन्दा दुर्घटनामा चाहिँ उनीहरू नै पर्ने हुन्, किनभने अब चाहिँ उहाँले पहिलादेखि राखेको छ नि त, राजालाई परिचालित गरेर वर्णभेदी नीति लागू गर्ने तौरमा हिँडेका हुन् उहाँहरू पहिल्यैदेखिको। र अब चाहिँ भने हामी पक्का राजा नभए पनि हामी राजाको ठाउँमा हामी हुन सक्छौँ भनेपछि राजा मासेका हुन्। अब फेरि यहाँका मूलवासीहरू जुन मालिक वर्गहरू छन् नि त, भूमिपुत्रहरू, उहाँहरूले आफ्नो अस्तित्व बुझेर अगाडि बढ्न थालेपछि, उहाँहरूलाई खतरा महसुस गरेपछि, अब फेरि उनीहरूलाई चाहिँ दबाउनु चाहिँ उहाँहरूबाट नमिल्ने भएको हुनाले, राजा उठायो भने दबाउँछ भन्ने उहाँहरूको गलत मनस्थिति छ। यसले देशमा द्वन्द्व मात्रै निम्तिँदैन, बरु उहाँहरू विस्थापित हुनु बेर लाउँदैन। अब चाहिँ किनभने यहाँको मूलवासीहरू भनेको 80% मूलवासीहरू छन्, उहाँलाई आफ्नो धर्म के हो, आफ्नो संस्कार क्या हो, आफ्नो रीति क्या हो, रिवाज क्या हो, सबै टुहा भएर यहाँको मूलवासीहरूलाई सिद्ध्याएको छन्। अनुहारले वर्णले छ तर अस्तित्व क्या हो, अस्तित्वविहीन बनाएको छन्। त्यसकारण अबको मूलवासीहरूले आफ्नो अस्तित्व के हो भनेर बुझिसकेको छ र यहाँका अधिकांश 80% अहिन्दू मूलवासीहरूले आफ्नो अस्तित्वको लागि लडाइँ लडिरहेको छन्। अस्तित्वको लागि त मान्छे मार्नु लडाइँ लडेको, प्रचण्डले गोलीगठा लिएर जङ्गल पसे जस्तो त होइन त मूलवासी त, यहाँ त आफ्नो अस्तित्व जोगाउँदै प्रचण्डले जुन गणतन्त्र ल्याउनुमा त प्रचण्डको पनि त ठुलो हात छ नि होइन? त्यो बेला थियो त र अहिले पनि त्यो देखावा मात्रै हो नि, मैले भन्दैछु त्यो बेला लडाइँ लड्यो जङ्गल पसेर, त्यतिखेर के उसको मान्छे मरेको हो, हाम्रै मूलवासीहरू मरेको छ। परिचालन लोकतान्त्रिक गणतन्त्र त आयो नि देशमा, आयो निरपेक्षता त भयो नि। ठिक हो, तपाईँको प्रश्न ठिक छ, मैले माने आयो ल्यायो, तर के को लागि चाहिएको थियो त्यो भन्दा राजा मास्नुलाई चाहिएको मात्रै। त्यसपछि राजा मासेपछि के गर्नुपर्ने थियो, उहाँहरू राजाको ठाउँमा पुग्नु पर्ने थियो, पुग्यो। तर अब राजाको ठाउँमा पुगिसकेपछि पनि यो देशलाई अगाडि बढाउनको लागि उहाँहरूले त्यो चाहनु भएन, त्यसकारणले अब यहाँ मूलवासीहरू उठिगो अनि मूलवासीलाई दबाउनु उहाँहरूको पावर नपुग्दो रहेछ संयुक्त राष्ट्र सङ्घको नियम नीति अनुसार। त्यसकारणले उहाँहरूले फेरि राजा फर्काउने नीतिभित्र रूपले रणनीति अप्नाइरहेका छ। यो एकदम डेन्जर कुरा, एकदम डरलाग्दो कुरा छ, जो यहाँको मूलवासीहरूको लागि पनि र युद्ध निम्ति भने यो विषयमा अब मूलवासीहरूले उठाएको आफ्नो अस्तित्वको बारेमा हो, अस्तित्वको खोज छ, खोज हो। अब यो विषयमा लडाइँ निम्त्यो नै भने चाहिँ उहाँहरूको चाहिँ वास्तवमा 20% आरक्षण दिइएको थियो, त्यो नबुझेर युद्ध निम्तायो भने उहाँहरूको चाहिँ दुर्लभ हुन्छ, पाइँदैन। अब तपाईँको विचारमा राजा ल्याउने दाउ हो उहाँहरूको, पक्का हो यो भित्र रणनीति त्यही होइन। एकचोटि फाँकिसकेको राजा
होइन घाटमा घाटमा पुगिसकेको राजा फेरि बिउज्याउनुको अर्थ चाहिँ के छ त? अचम्म छ क्या, अचम्म अचम्म हो नि त। विस्थापित भएको राजा त्यही राजा ल्याउनु खोजेको कि आफू राजा बन्नु खोजेको हो त्यो चाहिँ थाहा छैन। तर राजा आऊ देश बचाऊ भनेर कति पत्रकारहरू उम्लिरहेको छन्, त्यो के गरेको हो? कसलाई राजा भनेको हो? भिउ न भिजनको कुरा देखिन्छ त्यहाँ कि त्यही पुरानो राजालाई ल्याउनु खोजेका हुन् कि? त्यो पुरानो राजा त राजा भन्नै हुँदैन किनकि ऊ त पब्लिकमा आइसकेको मान्छे, यदि पब्लिक नस्वीकारेको भए यहाँ त्यही बेला सिद्धिने थियो र अहिले पनि उहाँलाई खान पान सान आन मान दिएर राखेको छ। त्यो साधारण पब्लिक भएर बसेको व्यक्ति हो नि त, स्वीकारेर पब्लिक सिभिलियन स्वीकारेर बसेको मान्छे हो, त्यत्रो सुख सुविधा के कसका लागि पाएको छ? प्रश्न छ। एक दिन हामी पुग्छौँ त्यहाँ, त्यस बेला थाहा हुन्छ। दिने र लिने दुइटैलाई हामी प्रश्न गर्नेछौँ, त्यो बेला थाहा हुन्छ के हो। केपी ओलीले जुन देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा पारेकै हो त, बिल्कुल धरापमा छ, धरापमा छ। त्यसकारण तपाईँ हामी यो राजनीतिकमा क्षेत्रमा नहिँडेको मान्छेलाई त्यस्तो रणनीतिहरू थाहा पनि नहुँदो रहेछ कि तपाईँ हामी, तर हामी चाहिँ अहिले चाहिँ त्यो रणनीति थाहा पाउने लेभलमा आउँदैछ, लगभग आइसक्यौँ हामी। त्यसकारण हामीलाई थाहा भएको जब गणतन्त्रलाई चलाउँदाखेरि उहाँहरूकोमा पावर नपुगेको कारणले राजतन्त्र चाहिएको भन्ने महसुस भएको उहाँहरूलाई, एक किसिम उहाँहरूलाई आत्मग्लानी पनि भएको छ। राजा गणतन्त्र देशमा राम्रोसँगले परिचालन नहुँदै फेरि राजाको माग भयो कि होइन, भनेपछि लोकतान्त्रिक गणतन्त्र जनतालाई नपचेको हो त? धन्यवाद यस्तो प्रश्न राख्नु भएको छ कि हामी जनता भनेको चाहिँ नागरिक हो, हामी चाहिँ जनता भन्दैनौँ। लगभग हाम्रो मूलवासी न्युजबाट यो प्रसारण हुन सकोस्, प्रचार हुन सकोस्, जनता भनेको क्या हो र नागरिक भनेको क्या हो लेभलै धेरै फरक पर्छ। जनता भनेको काम गरी खाइ हिँड्ने, तर नागरिक भनेको देशको नागरिक हुन्छ। त्यस कारणले हामी जनता होइन नागरिक हौँ, र नागरिकले प्रत्येक नागरिकको हक हुन्छ, अधिकार हुन्छ कि देशमा के चल्दैछ, देशको अर्थतन्त्रमा के हुँदैछ, देशको राजनीतिमा के हुँदैछ, कहाँनिर घोटाला हुँदैछ, कहाँनिर वर्णभेदी नीति भइरहेछ, कहाँनिर दबाब पर्दैछ, कहाँनिर उत्साहत हुँदैछ, त्यो सबै निधि खुदी जान्नुपर्ने अधिकार राख्दछ नागरिकले जनतासँग त्यो अधिकार। तपाईँले भने जस्तै जनताले नै होइन लोकतान्त्रिक गणतन्त्र ठिक छैन है भनेर सडकमा केपी ओलीको पक्षमा आएर त उभिएको छ नि। हो, त्यो जनतामा पर्यो, जनतालाई त्यो अधिकारै हुँदैन। जनता भनिसके, म जनता भन्छ भने उहाँ को हो भनेर आफूले आफूलाई नै नचिनेको अवस्था हो। वास्तवमा भन्यो भने नेपालमा जनता भनेको कोही पनि छैन, सबै नागरिक हुनुपर्ने हो। तर म नागरिक हुँ यो देशको भन्ने नै आफूले आफूले नचिनिसकेपछि चाहिँ उहाँले जे पनि बोल्दछ, मैले के गर्दैछु भन्ने उहाँलाई थाहा पनि हुँदैन। उहाँलाई परिचालित गरिन्छ जसरी, त्यही मानेर ऊ हिँडेको हुन्छ, त्यसलाई भन्छ जनता। त्यही भएर केपी ओलीको पक्षमा म के गर्दैछु भनेर थाहा नपाउनुको कारणले अर्काले जसरी परिचालन गर्यो आफ्नो स्वार्थको लागि, त्यतातिर होहोरेमा हिँडिरहेको मात्रै पाइन्छ। जनताले नबुझेकै हो त तपाईँले भने जस्तै? बिल्कुल हामीले बुझ्नु पर्ने हुन्छ, बुझेको छैन नै। बुझ्ने हो भने तपाईँ आज यो मूलवासी न्युजबाट पनि थाहा होस् कि तपाईँ प्रश्न गरिरहनु भएको छ, आफ्नै देशमा के भइरहेछ भने तपाईँहरूलाई त अनभिज्ञता छँदै छैन नि। त्यसकारण यहाँको च्यानलको मार्फतबाट पनि थाहा होस्, थाहा थियो भने जनता के हो र नागरिक के हो भनेर थाहा थियो भने हाम्रो मूलवासी अनुहारका मान्छे कति छ। तर म मूलवासी हुँ भनेर थाहा नहुनाले, म मेरो वर्ण चाहिँ मङ्गोल हो भनेर थाहा नहुनाले हामी के गर्दैछौँ त भन्दा अरूको निम्ति हामी लडी मर्दैछौँ। आफ्नो अस्तित्व जतासुकै जाओस्, अस्तित्व भनेको के हो थाहा छैन, तर अरूले जे जे गरायो त्यतातिर हिँडिरहेको छौँ। त्यस कारणले तपाईँ हामी अबको दिन भनेको होसियारी र चनाखो रहनुपर्छ, ताकि अर्कालाई ध्रुत्त गर्नुको लागि चनाव गर्नु पर्दैन हाम्रो मूलवासी अथवा हाम्रो मङ्गल वर्णका अथवा यो देशको मालिक वर्गका नसलका मानिसहरूले त्यो कुनै पनि किसिमको वर्णभेदी नीति गर्ने भयो। यहाँ त मूलवासी त भनेको छौँ हामीले, यहाँ वर्णको कुरा त भएको छ, तर यो वर्णको मान्छेहरू पहिलेदेखिको पुर्खाहरूको पालादेखि भइआएको छ। यिनीहरू कोड्याइ गर्दैनन्, यिनीहरू सोझो हुन्छन्, सिधा हुन्छन्, सिधा तालले काम गर्छन्, सिधा नियत हुन्छ, नीति हुन्छ भन्ने प्रचारै छ नि, सो अनुसार जानुपर्ने हुन्छ। यहाँनिर कसैलाई थिचौँ मारौँ भनेर भन्दैन। यो मूलवासी न्युजबाट थाहा होस् कि मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठन भनेर किन खडा गरेर हामी किन छौँ त यहाँ भन्दाखेरि, यो देशको मूलवासीहरू हौँ हामी, हाम्रो अस्तित्व क्या हो, अनि
भनेर बुझ्नु र बुझाउनुको लागि पनि हामी यो ठाउँमा छौँ अहिले थिएर। किपिओले के चाहन्छ त देशलाई भाताभुङ्ग बनाउने पक्षमा तपाईँहरूले भन्नुहुन्छ, वास्तविकता चाहना चाहिँ के जस्तो लाग्छ तपाईँलाई? भित्री रूपले रणनीति उहाँहरूको खतरा छ। मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठन खडा गर्नुहुने युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले नेपाली राजनीतिमा अदेखा सच्चाई भनेर लेखेरै दिनुभएको छ पुस्तक। एकदमै सानो छ, एकदमै सानो छ, मूल्य पनि अचेलको युगमा 100-150 भनेको फिरी जस्तै हो। त्यो बुक दिनुभएको छ, जुन 100-150 लगानी गरेर अध्ययन गर्नुभयो भने तपाईँले राजनीतिक क्षेत्रमा आफ्नो नसलको लागि, आफ्नो अस्तित्वको लागि जतिसुकै हाम्रो मुन्दुम बुकहरू, हाम्रो अस्तित्वहरू, थुमथुमका अस्तित्वहरू भेला गरेर जुन आगो लगाइदिएको थियो सिंहदरबारमा, त्यसमा नपाइने शुद्ध त्यहाँ इतिहास लेखेर दिनुभएको छ। नेपाली राजनीतिमा अदेखा सच्चाइ नाम गरेको खोजी खोजी अध्ययन गर्नुहोस्, सबैले गर्नुहोस्। मङ्गोलले मात्रै होइन, आर्यन साथीभाइहरूले पनि गर्नुहोस् है, ताकि त्यहाँ सत्य र तथ्य छ। त्यहाँ झुटो छैन, अर्कालाई दबाएको छैन, अर्काको अस्तित्व नामेट गर्नु चाहेको छैन त्यहाँ, र आफ्नो अस्तित्व मात्रै खोज्नुको लागि त्यो अध्ययन गर्नुभयो भने मास्टर डिग्री गरेको जति तपाईँ ज्ञान पाए त्यति भए म को हुँ भनेर तपाईँ आफूले चिन्नुहुनेछ। जुन म नेपालको चाहिँ म नागरिक हो रहेछ कि म जनता हो रहेछ, म आदिवासी रहेछु कि जनजाति रहेछु या मूलवासी रहेछु, तर्कले थाहा पाउनुहुन्छ। त्यसैले मैले भनेको त्यो अध्ययन गर्नुभयो भने तपाईँ मास्टर डिग्री गरेको जतिको ज्ञान प्राप्त गर्नुहुन्छ मेरो ग्यारेन्टी भयो, र 7 चोटि जति पढ्नुहोस् न त। तपाईँको भनाइअनुसार नेपालको नागरिक जनता भएर अरूको झोले भएर अरूको इसारामा कुदिरहेछ भन्नु बुझ्नुभएको? बिल्कुल, बिल्कुलै हो नि। नागरिक बन्नुहोस्, जिम्मेवारी बन्नुहोस्, आफ्नो देशको लागि मैले के गर्दो रहेछु, मैले के गर्नु पर्दो रहेछ, यति त थाहा हुनु पर्यो नि, तब मात्रै हामी नागरिक बन्न सक्छौँ। जनता स्वीकारेको छ, अर्काले जता लग्यो त्यता कुदेको छ, अनि त्यसरी के नि भ्यू न भिजानको, न पछिको कुरो आइपर्ने कुरो देख्नु सक्यो, न पहिला बितेको के थियो त्यो देख्यो। त्यस्तो हुनु हुँदैन अबको युग भनेको, कमसे कम पनि अब भनेको सत्यको युग फेरि पनि लागु हुँदै आइसकेको छ यो यो धरतीमा। सत्यको आधारबाट चले मात्रै हुनेछ, खराब झुटो खालि यस्तो खालको हुनु हुँदैन। हाम्रो देशमा त वर्ण भेदी नीतिले सबै डुबाइसकेको छ, यो वर्ण भेदी नीति हटाउनु छ हामीले, अरू हामी केही भन्दैनौँ। हस्त, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ, यहाँले मेरो आफ्नो केही दुई चार कुराहरू राख्ने अवसर दिनुभएको छ। तपाईँको मूलबासी न्युजलाई पनि धेरै धेरै धन्यवाद, र जति पनि यहाँ अहिले यो अभिव्यक्तिहरू हेरिरहनु भएको साथीभाइहरू हुनुहुन्छन्, आमा बाबा, दाजुभाइ, दिदी बहिनीहरू, हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनले कसैलाई वर्ण भेदी नीति लाद्दैन। हामी मङ्गोल नसलको लागि, हाम्रो अस्तित्व खोज्नुको लागि मङ्गोल भनिएको हो। बाँकी आर्यन साथी दाजुभाइहरू छन्, हाम्रो मित्रहरू छन्, उहाँहरूको लागि पनि उहाँहरूको जनसङ्ख्याको आधार 20% भएको हुनाले 20% उहाँहरूको आरक्षण दिइसक्नु भएको छ जुन दयालु अमर डाक्टर गोपाल गुरुङले। तपाईँको यो कहिल्यै पनि मासिँदैन, किनकि यो मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठन रहन्छ तबसम्म तपाईँको अस्तित्व पनि एकदमै सुरक्षित रहनेछ। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। मेरो कुरोले कसैलाई दुख्नु गएको खण्डमा म अलिक क्षमा पनि याचना गर्न चाहन्छु। सम्पूर्णमा जय मङ्गोल अनि नमस्कार भन्न चाहन्छु। आवाज विहीनहरुको आवाज। सब्सक्राइब।